यसपालि पनि यो किराले गोलभेडा खान नदिने भयो। बर्बाद भयो, पुरै बारीको गोलभेडा सिधाएछ यो किराले। यसको केही उपाय छैन, आत्तिनु पर्दैन। यो गोलभेडामा लाग्ने टुटा अब्सोलुटा भन्ने पुतली समूहको किरा हो। आक्रामक गतिमा फैलिएर गोलभेडाका पात मुना फल खाएर यसले गोलभेडालाई सखापै पार्ने गर्छ। अनि यसलाई नियन्त्रण गर्ने कुनै उपाय छैन। घाँसिने वा पानीको पासोमा फेरोमेन प्रयोग गरी अथवा बत्ती पासोको प्रयोग गरी वयस्क किरा मार्ने, किरा लागेका पात फल र मुना हटाएर नष्ट गर्नुपर्छ। किरा लागेको अवस्थामा क्लोरेन र निलिप्रोल वा स्पाइनोसाइड नामक विषादी 1 ml प्रति 3 liter पानीमा मिसाएर 15 दिनको फरकमा छर्ने। यसरी विषादी प्रयोग गर्दा एउटै विषादी निरन्तर प्रयोग नगरी आलो पालो गरेर प्रयोग गर्ने, यसरी यो टुटा किरालाई नियन्त्रणमा लिन सकिन्छ। कुरा बुझ्नु भयो त? ए बल्ला कुरा बुझ्यौ। संचार प्रकाशन तथा अभिलेख महाशाखा नार्क PPCR MH परियोजना।